स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज म फेरि यहाँ उपस्थित भइसकेको छु। आज चाहिँ म क्लास 10 साइन्स फोर्स भन्ने च्याप्टरको क्वेशन्सहरु प्र्याक्टिस गराउँछु तपाईहरुलाई। यो क्वेशन्स चाहिँ हाम्रो एससी मा आज म यहाँ जुन क्वेशन्स गराउँछु त्यो सबै क्वेशन्सहरु एससी मा सोधिसकेको छ अथवा आउने सालमा सोधिन सकिन्छ। यो क्वेशन्स गर्नु भन्दा अगाडि केही थ्योरेटिकल ब्याकग्राउन्ड हामी हेरौं र त्यो सबै थ्योरेटिकल कुराहरु मैले आफ्नो भिडियोमा नि कम्प्लिट गरेको छु, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। र आज नि म सर्टमा डिस्क्राइब गर्दै क्वेशन्सहरु गराउँछु। अनि यो भन्दा अगाडि मैले 3-4 वटा भिडियो गरिसके हो। तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज गएर त्यो भिडियो हेर्नु होला। फोर्स भन्ने च्याप्टरमा 3-4 वटा भिडियो मैले कम्प्लिट गरिसकेको छु। आज चाहिँ क्वेशन सिरिज हेर्छौं हामी। अब भेरी सर्ट टाइप क्वेशन्स 2 मार्क्समा सोध्न सकिन्छ। भेरी सर्ट क्वेशन्सहरु त्यसको हामी हेर्दै जान्छौं आज। फर्स्ट क्वेशन्स रहेछ हाम्रो क्वेशन सिरिज अन फोर्स भन्ने च्याप्टरमा क्लास 10। फर्स्ट क्वेशन्स रहेछ। क्वेशन्स लेख्नु होला है। म क्वेशन्स भन्छु, क्वेशन्स लेख्नु होला। What is the value of acceleration due to gravity at the pole of the earth? What is the value of acceleration due to gravity at the pole of the earth? अर्थ को पोल मा चाहिँ एक्सिलरेशन ड्यू टु ग्राभिटी को भ्यालु कति हुन्छ? यो यदि डाइरेक्ट सोध्यो भने तपाईहरु लेख्नु 9.83 मिटर पर सेकेन्ड स्क्वायर। यसलाई मिलाएर लेख्नु पर्यो किनकि अर्थ हाम्रो कम्प्लिटली स्फेरिकल इन शेप हुँदैन। हाम्रो अर्थ यसरी हुन्छ, फ्ल्याटेन्ड एट द पोल एन्ड बल्जेस आउट एट द इक्वेटोरियल रिजन। यो हाम्रो इक्वेटोरियल रिजन भयो र यो चाहिँ हाम्रो पोलर रिजन हो भने यो पोलर रिजन भयो, पोल एरिया भयो। यो पोल एरिया, यो चाहिँ इक्वेटोरियल रिजन भयो भने यो पोलर रिजनमा चाहिँ एक्सिलरेशन ड्यू टु ग्राभिटी को भ्यालु कति लिन सकिन्छ त? 9.83 लिन सकिन्छ। अरु रिजनहरुमा कसरी भ्यारी गर्दै गएको छ त्यो चाहिँ म मेरो आफ्नो भिडियोमा चाहिँ मैले कम्प्लिटली भनेको छु। यसमा धेरै कुरा भन्यो भने लेन्दी हुन्छ। यो क्वेशन सिरिज हो, जे सोधेको छ हामी त्यति मात्रै भन्दै जान्छौं। यो क्वेशन्स लेख्नु होला। 9.83 meter per second square is the value of acceleration due to gravity at the polar region of the earth. Next question. What is the value of acceleration due to gravity at the center of the earth? Questions number 2. What is the value of acceleration due to gravity at the center of the earth? अर्थ को सेन्टर मा एक्सिलरेशन ड्यू टु ग्राभिटी को भ्यालु कति हुन्छ? सिधै याद गर्नु 0 मिटर पर सेकेन्ड स्क्वायर। किन हुन्छ? किनकि अर्थ को सर्फेस बाट यदि हामी माथि जान्छौं, माथि जाँदा नि g को भ्यालु घट्दै जान्छ र अर्थ को सर्फेस बाट जब हामी भित्र जान्छौं, अर्थलाई डिग गरेर खनेर जब हामी भित्र जान्छौं र सेन्टरमा जब हामी पुग्छौं, सेन्टरमा नि एक्सिलरेशन ड्यू टु ग्राभिटी को भ्यालु के हुन्छ त? घटेर 0 हुन्छ। त यो क्वेशन नि के गर्नु पर्यो त? याद गर्नु पर्यो। अर्को क्वेशन्स यसमा हेर। क्वेशन्स नम्बर 3। अर्थ को सेन्टरमा चाहिँ 0 हुन्छ है एक्सिलरेशन ड्यू टु ग्राभिटी को भ्यालु। अब क्वेशन नम्बर 3। What is the value of acceleration due to gravity on the surface of the moon? Acceleration due to gravity on the surface of the moon. Moon को surface मा acceleration due to gravity को value कति हुन्छ? याद गर्नु पर्यो 1.67 meter per second square। कति हुन्छ? 1.67 meter per second square। यसलाई मिलाएर लेख्नु पर्यो। Value of acceleration due to gravity on the surface of the moon is
1.67 मिटर पर सेकेन्ड स्क्वायर, किनभने मुनको जुन ग्राभिटी छ अर्थको ग्राभिटी भन्दा 6 गुणा कम हुन्छ है। यदि कुनै पनि मान्छेको वेट अर्थको सर्फेसमा x न्युटन छ भने मुनको सर्फेसमा जाने हो भने x डिभाइड बाई 6 न्युटन हुन्छ। वेट नि 6 गुणा बढ्छ हैन, वेट नि 6 गुणा घट्छ, सरी, किनभने भ्याल्यु अफ एसिलेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ द मुन के छ त 6 गुणा कम छ। तपाईँ डिभाइड गर्नु होला। अर्थको सर्फेसमा भ्याल्यु हामी कति लिन्छौँ एभरेजमा 9.8 लिन्छौँ। त्यसलाई जब तपाईँ 1.67 ले डिभाइड गर्नुहुन्छ त्यहाँ अप्रोक्सिमेटली 6 को हाराहारी भ्याल्यु आउँछ, 5 point समथिङ आउँछ, त्यो भनेको 6 हो। यसको मतलब मुनको सर्फेसमा जुन एसिलेसन ड्यू टु ग्राभिटीको भ्याल्यु छ अर्थको रेस्पेक्टमा के छ त 6 गुणा कम छ। यो क्वेसन नि याद गर्नु पर्यो। एसईमा सिधै 2 मार्क्स अथवा 1 मार्क्समा सोधिरा हुन्छ। 10 क्वेशन्स भनेर सोध्न सकिन्छ। यो क्वेशन्स नम्बर हाम्रो 3 थियो। अब हामी क्वेशन्स नम्बर 4 लिन्छौँ। यो चाहिँ आज हामी फोर्स भन्ने च्याप्टरको क्वेशन सिरिज गर्दैछौँ। थ्योरिटिकल कुराहरू मैले 3-4 वटा भिडियो योभन्दा अगाडि मैले बनाइसकेको छु। थ्योरिटिकल कुराहरू मैले त्यसमा कम्प्लिट गरेँ, क्वेशन्स मैले त्यति गरेका थिइनँ, त्यसैले आज मैले क्वेशन सिरिज लिएर आएको छु। यसमा हामी थुप्रै क्वेशन्स गर्छौँ। आजसम्म यो क्वेशन सिरिज भन्ने छुट्टै हुन्छ। हामी थ्योरिटिकल पनि पढ्छौँ भिडियोमा र त्यो थ्योरिटिकल कुराहरूलाई अब एसईमा 10 वर्ष 15 वर्षमा कति क्वेशन सोधेको छ, कुन सालमा सोधेको छ अथवा कस्तो खालको क्वेशन सोध्न सकिन्छ, त्यो सबै कुरो हामी के गर्छौँ त आज पढ्छौँ, क्वेशन सिरिजमा डिस्कस गर्छौँ। अब चाहिँ नेक्स्ट क्वेशन्स हेरौँ। क्वेशन्स नम्बर 4। क्वेशन्स नम्बर 4 ले भन्दैछ व्हाट इज द भ्याल्यु अफ युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट क्यापिटल जी। व्हाट इज द भ्याल्यु अफ युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट, यसलाई चाहिँ हामी के भन्छौँ त क्यापिटल जी भन्छौँ। यसको भ्याल्यु कति हुन्छ याद गर्नु पर्यो। यसको भ्याल्यु हुन्छ 6.67 × 10⁻⁻11 न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर। यो युनिटहरू कसरी आयो त्यो सबै कुराहरू मैले आफ्नो थ्योरिटिकल भिडियोमा गरिसकेको छु। जस यो भ्याल्यु चाहिँ के गर्नु पर्यो त याद गर्नु पर्यो। अब नेक्स्ट क्वेशन यो हेर्नु है, यो सार्नु अथवा ह्यान्ड राइटिङमा प्रब्लम छ भने मैले भने अनुसार त्यो अनुसार चाहिँ लेख्नु होला। अब चाहिँ नेक्स्ट क्वेशन्स, यो भ्याल्यु चाहिँ याद गर्नु पर्यो। यो चाहिँ युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट हो। यो चाहिँ 6, यसको भ्याल्यु चाहिँ 6.67 × 10⁻⁻11 न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर हुन्छ। यो युनिट कसरी आयो जस म भनिदिन्छु। यो क्वेशनले त सोधेको छैन, तर जसले बुझ्या छैन, जो स्टुडेन्टले बुझ्या छैन उहाँहरूको लागि हो। मानौँ यो मास मेरो m1, यो मास मेरो m2, सेपरेटेड बाई डिस्टेन्स के रे r। तिनीहरूको बिचमा फोर्स, ग्राभिटेशनल फोर्स कसरी लेख्न सकिन्छ, फोर्स m1 m2 टाइम्स r स्क्वायर। अब मलाई यो क्यापिटल जी को युनिट चाहियो। त क्यापिटल जी भनेको के हो त फोर्स गुणा r स्क्वायर अपन m1 m2। फोर्सलाई हामी केमा नाप्छौँ न्युटनमा, r भनेको के हो डिस्टेन्स हो, डिस्टेन्सलाई केमा नाप्छौँ हामी मिटरमा। डिस्टेन्सको स्क्वायर छ r स्क्वायर छ, त्यसैले मिटर स्क्वायर हुने भयो। m1 × m2 मतलब दुईटा मासको प्रोडक्ट। एउटा मासले हामी केजीमा नाप्छौँ, दुईटा मास भएर हामी के लेख्न सक्छौँ त यहाँ केजी स्क्वायर। त क्यापिटल जी को युनिट के भयो त न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर। यसलाई यसरी नि लेख्न सकिन्छ न्युटन मिटर स्क्वायर केजी पावर -2। न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर चाहिँ के हो त युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्टको के हो त युनिट हो र यो चाहिँ यसको के हो त भ्याल्यु हो। यो चाहिँ क्वेशन नम्बर 4 थियो। अब नेक्स्ट क्वेशन, आज क्वेशन सिरिज हामी गर्दैछौँ, क्वेशन्स मात्रै प्र्याक्टिस गर्छौँ। जे क्वेशनले सोधेको छ त्यति मात्रै हेर्छौँ र अझै डिटेलमा हजुरहरूलाई पढ्न मन छ भने मैले बनाएको भिडियोहरू रिफर गर्न सक्नुहुन्छ। अब 6 नम्बर क्वेशन, क्वेशन नम्बर 6। अब यहाँ सोधेको छ व्हाट इज फोर्स। मैले क्वेशन लेखिन है, यहाँ क्वेशनले सोधेको छ व्हाट इज फोर्स। फोर्स भनेको के हो राइट इट्स एसआई युनिट। फोर्स भनेको के हो, अब 6 क्लासदेखि नै यो डेफिनेसन पढ्दै आउनु भयो होला। फोर्स भनेको के हो, फोर्स इज एन एक्सटर्नल एजेन्ट विच चेन्जेस अर ट्राइज टु चेन्ज द पोजिसन
अथवा सेप एन्ड साइज अथवा द डिरेक्सन्स अफ द बडी। जस्तै तपाईको हातमा के छ त गोलबेडा छ, त्यसलाई स्क्विज जब गर्नुहुन्छ, जब त्यहाँ फोर्स लाउनुहुन्छ, त्यसको सेप एन्ड साइज के हुन्छ त बिग्रिन्छ। हो त्यही हो फोर्स। यो एक्सटर्नल एजेन्ट हो, बाहिरबाट हामी एप्लाई गर्छौँ र यसले बडीको के गर्छ त सेप एन्ड साइजलाई बिगार्न सक्छ अथवा बडीको डिरेक्सन अफ मोसनलाई चेन्ज गर्न सकिन्छ। जस्तै तपाईको फ्रेन्डले फुटबल सर्ट गर्यो मतिर, म उसलाई खुट्टाले हिर्काएर अर्कैतिर यदि सर्ट गर्छौँ भने डिरेक्सन अफ मोसन पनि के भयो त चेन्ज भयो। पहिला फुटबल मतिर आउँदै थियो, मैले खुट्टाबाट हिर्काएपछि त्यो मबाट टाढा गयो, डिरेक्सन अफ मोसन के भयो त चेन्ज भयो। यही हो फोर्स। र फोर्सको एसआई युनिट के हो त न्युटन। फोर्सलाई एसआई युनिटमा केमा नापिन्छ त न्युटनमा नापिन्छ। र फोर्सको सिजिएस युनिट के हो त डाइनो। फोर्सको सिजिएस युनिट के हो त डाइनो। त व्हाट इज फोर्स म लेखिन, लेख्नु होला फोर्स इज एन एक्सटर्नल एजेंट अथवा फोर्स इज अ पुल और पुश which changes or tries to change the state of motion of the body अथवा which changes the directions of the body, which changes the shape and size of the body। यो डेफिनेसन किताबमा छ, लेख्नु होला, घोक्नु होला, पढ्नु होला। र यो चाहिँ याद गर्नु होला, एक्जाममा सोध्यो भने लेख्नुपर्छ। र यसको युनिट के हो त, यसको युनिट हो न्युटन। यसको युनिट के हो त न्युटन हो। फोर्स को एसआई युनिट के हो त न्युटन हो। यो क्वेशन सिद्धियो। अब क्वेशन नंबर 7, व्हाट इज ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्स भनेको के हो। यो क्वेशन नंबर 6 थियो। अब क्वेशन नंबर 7, क्वेशन नंबर 7, व्हाट इज ग्रेभिटेशनल फोर्स। व्हाट इज ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्स भनेको के हो त सबै किताबमा डेफिनेसन छ। इट इज द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू बडिज लाइङ अन द सर्फेस अफ द अर्थ अथवा लाइङ अन दिस युनिभर्स। यो युनिभर्समा कुनै दुईटा बडीको बीचमा हुने म्युचुअल फोर्स अफ एट्र्याक्सन नै के हो त फोर्स अफ ग्रेभिटेसन अथवा ग्रेभिटेशनल फोर्स हो। फोर्स अफ ग्रेभिटेसन र फोर्स अफ ग्रेभिटीमा के फरक छ। फोर्स अफ ग्रेभिटी चाहिँ प्लानेटको लागि डिफाइन्ड हुन्छ र फोर्स अफ ग्रेभिटेसन चाहिँ कुनै पनि दुईटा बडीमा हामी लाउन सक्छौँ। त्यो बडी सेलेस्टियल अथवा टेरेस्ट्रियल दुवै हुन सक्छ। टेरेस्ट्रियल भनेको हाम्रो धरतीमा पाउने, सेलेस्टियल भनेको स्पेसमा पाउने बडीहरू, जस्तै मुन भयो, स्टार्स भयो, मार्स भयो, जुपिटर भयो, यिनीहरू त स्पेसमा छ नि त। हो जुनसुकै बडी हो, स्पेसमा त्यो बडी होस् अथवा हाम्रो पृथ्वीको सर्फेसमा त्यो बडी होस्, कुनै पनि दुईटा बडीको बीचमा जुन म्युचुअल फोर्स अफ एट्र्याक्सन हुन्छ त्यही नै फोर्स अफ ग्रेभिटेसन हो। र फोर्स अफ ग्रेभिटी चाहिँ कुनै पनि प्लानेटले त्यसको सर्फेसमा राखेका कुनै अब्जेक्ट अथवा वस्तुलाई आफ्नो सेन्टरतिर कति फोर्सले तानिन्छ त्यो चाहिँ फोर्स अफ ग्रेभिटी हो। इन रियालिटी फोर्स अफ ग्रेभिटी चाहिँ ग्रेभिटेशनल फोर्सको एउटा स्पेशल केस मात्र हो है। त व्हाट इज ग्रेभिटेशनल फोर्स म डेफिनेसन भन्दैछु, सुन्नु होला। मैले अघि नै भनिसकेँ, द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू बडिज इन द युनिभर्स इज कल्ड ग्रेभिटेशनल फोर्स। The mutual force of attraction between any two bodies present in this universe is called gravitational force of attraction। म यहाँ डेफिनेसन लेखिदिन्छु। The mutual force of attraction between any two objects in the universe is called gravitational force। It's called gravitational force। The mutual force of attraction between any two bodies present in this universe is called gravitational force। यो क्वेशन्स नंबर 7 थियो। अब हामी क्वेशन्स नंबर 8 हेर्छौँ। सार्नु भयो, नोट बनाउँदै जानु होला, सजिलो हुन्छ एक्जाम टाइममा। नोट बनाउँदै जानु होला। यो डेफिनेसन लेख्नु पर्यो। यदि व्हाट इज ग्रेभिटेशनल फोर्स भनेर एक्जाममा सोध्यो भने यो डेफिनेसन लेख्नु पर्यो, घोक्नु पर्यो र बुझ्नु नि पर्यो। यो चाहिँ क्वेशन्स नंबर 7 थियो।
अब चाहिँ हामी क्वेशन नम्बर 8 क्वेशन नम्बर 8 ले भन्दैछ राइट एनी टू फ्याक्टर्स अन व्हिच ग्रेभिटेशनल फोर्स डिपेन्ड ग्रेभिटेशनल फोर्स डिपेन्ड गर्ने कुनै दुईटा फ्याक्टर भन जसमा ग्रेभिटेशनल फोर्स के गर्छ त डिपेन्ड गर्छ क्वेशन्स नम्बर 8 राइट एनी टू factors on which gravitational force depends gravitational force depend गर्ने कुनै दुईटा फ्याक्टर लेख फर्मुला मैले भनेको थिए सपोज दुईटा मास छ तपाईसँग एउटा मास m1 अर्को मास m2 सेपरेटेड बाइ डिस्टेंस r त फर्मुला के थियो क्यापिटल G m1 m2 by r² थियो यो फर्मुला थियो अब यो फर्मुलामा यो f के हो त हाम्रो ग्रेभिटेशनल फोर्स हो यो ग्रेभिटेशनल फोर्स के मा डिपेन्ड गरेछ दुईटा बडीको मासमा डिपेन्ड गरेछ छ र दुईटा बडीको सेपरेसनमा नि डिपेन्ड गरेछ कि छैन छ दुईटा फ्याक्टर के लेख्न सक्छौं दुईटा फ्याक्टर हुन सक्छ मास अफ द टु बडीज एन्ड एउटा फ्याक्टर भयो मास अफ द टु बडीज अनि अर्को फ्याक्टर भयो सेपरेसन बिट्विन देम तो दुईटा फ्याक्टर के लेख्न सकिन्छ एउटा फ्याक्टर भयो मास अफ द बडीज एक्जाममा लेख्नु पर्यो द टू फ्याक्टर्स अन व्हिच ग्रेभिटेशनल फोर्स डिपेन्ड्स आर एज फलोज यो लेख्ने तरिका भयो किनकि एक्जाममा तिमी कसरी लेख्छौ त्यो डिपेन्ड गर्छ तिमी कति मार्क्स पाउँछौ सबैले त्यही आन्सर लेख्छ तर जसले मिलाएर चिटिक्क पारेर ल्याङ्ग्वेज नि सुधारेर र लेख्नु पर्ने कुरो यदि लेखा छ भने त्यसले एक्जामिनरको के गर्छ त मन जित्छ र एक्जामिनरले त्यसको मार्क्स डिडक्ट गर्दैन त्यसैले यहाँ मिलाएर लेख्नु पर्यो द टू फ्याक्टर्स अन व्हिच ग्रेभिटेशनल फोर्स डिपेन्ड्स आर एज फलोज एउटा चाहिँ मासेस अफ द बडीज दुईटा बडी छ भने त्यसैले मैले बडीज लेखे मासेस अफ द बडीज दुईटा बडीज को मास किनकि मैले फर्मुलामा m1 m2 भएर र अर्को फ्याक्टर के हो त डिस्टेन्स बिट्विन टु बडीज डिस्टेन्स बिट्विन टु बडीज दुईटा बडीज को बीचमा डिस्टेन्स कति छ दैट इज r मा नि डिपेन्ड गर्ने भो र दुईटै बडी को मास कति छ त्यसमा नि के हुने भो त डिपेन्ड गर्ने भो अनि यो चाहिँ हाम्रो क्वेशन नम्बर 8 थियो अब हामी नेक्स्ट क्वेशन हेर्दै छौं क्वेशन नम्बर 9 यो क्वेशन सार्नु यो क्वेशन सार्दा हुन्छ अब चाहिँ हामी नेक्स्ट क्वेशन्स हेर्छौं क्वेशन नम्बर 9 नोट बनाउँदै गर्नु होला किनकि आफैले बनाएको नोट चाहिँ एक्जाम टाइममा डायमन्ड भन्दा नि प्रिसियस हुन्छ नोटको त कमी छैन दुनियाँमा बजारमा थुप्रै राइटरको बुक छ नेपाली राइटरको बुक मन पर्दैन भने इन्डियन राइटरको बुक फलो गर्नु वेस्टर्न राइटरको बुक फलो गर्नु हामीसँग कन्टेन्टको कमी छैन तर हामी बुझ्दैनौं कमी हामीसँग के छ त एक्जाम टाइममा हामीसँग टाइम हुँदैन त्यति बेला तिमी सोध्छौ हैन म मोटो किताब पढ्छु एक रातमा 4 वटा किताब पढ्छु सकिदैन त्यति बेला तिमीलाई के काम दिन्छ थाहा छ तिमीले बनाएको नोट किन काम दिन्छ किनभने त्यो नोट तिमीले बनाएको हो तिमीले आफ्नो टाइम त्यसमा इन्भेस्ट गरेछौ त्यसैले त्यो नोट डायमन्ड भन्दा नि के हुन्छ त प्रिसियस हुन्छ एक्जाम टाइममा त्यसैले अहिले यदि भिडियो हेर्दै हुनुहुन्छ भने अहिले नै कपी कलम लिएर बस्नु होला खाटमा पल्टेर इयरफोन लाएर प्लिज यो भिडियो नहेर्नु होला कपी कलम लिएर मैले पढाएका कुराहरू नोट गर्दै जानु तपाईले कसैसँग कहिले नि ट्युसन पढ्नु पर्दैन एक्स्ट्रा अमाउन्ट कहिले नि तिर्नु पर्दैन किनकि यो च्यानल हामी सबै नेपालीको हो र हामी नेपाली फरक छौं कोही धनी नि छ कोही गरिब नि छ सो यो भिडियोलाई म्याक्सिमम युटिलाइज गर्नु होला अब हामी नेक्स्ट क्वेशन लिन्छौं सरी क्वेशन्स नम्बर 9 क्वेशन्स नम्बर 9 ले भन्दैछ राइट डाउन एन इफेक्ट ड्यू टु द ग्रेभिटेशनल फोर्स अफ द सन एन्ड द मून अन द ओशियन अन द अर्थ यो क्वेशनले के भन्दैछ भने हाम्रो पृथ्वीको सरफेसमा त ओशियन छ ओशियन भनेको समुद्र सी त्यो ओशियनमा
मून अथवा मून एन्ड सनको ग्राभिटेशनल फोर्सको के प्रभाव पर्छ लेख्नुहोस्। यो क्वेशनले भन्दैछ। त म क्वेशन्स यहाँ लेखिदिन्छु। राइट डाउन an effect, write down an effect due to the gravitational force of the sun and the moon on ocean on the earth को सरफेस में जुन ओशियन छ त्यो ओशियन में सूर्य दैट इज सन र मून को ग्राभिटेशनल फोर्स को के इफेक्ट छ त? इफेक्ट के छ थाहा छ तपाईहरुलाई? यसको इफेक्ट हो हाम्रो जुन समुद्रमा टाइड्स एपियर हुन्छ नि, टाइड्स नेपालीमा ज्वार भाटा भन्छ, त्यो टाइड्स चाहिँ किन एपियर हुन्छ त? किनभने समुद्रको पानी हाम्रो पृथ्वीमा त लगभग 70% वाटर छ सरफेसमा, 30% मात्रै ल्यान्ड एरिया छ। यसको मतलब हाम्रो पृथ्वीको सरफेसमा इनोर्मस अमाउन्ट अफ वाटर छ, धेरै पानी छ, लाखौं अरबौं करोडौं लिटर पानी छ। त्यो मास एकदमै हेभी भयो। अब मास बढ्छ भने त ग्राभिटेशनल फोर्स नै डोमिनेन्ट हुन्छ। मैले आफ्नो थ्योरेटिकल भिडियोमा यो सबै कुरो पढाएको छु। मास यदि बढ्दै जान्छ भने ग्राभिटेशनल फोर्स नै डोमिनेन्ट हुँदै जान्छ। अब ओशियनमा जति नै पानी छ त्यसको मास त एकदमै इनोर्मस छ। त्यो मासलाई सन र मूनले आफूतिर तान्छ, किनकि मासले मासलाई एट्र्याक्ट गर्छ, फोर्स अफ ग्राभिटेशन। त्यो तान्दाखेरि समुद्रमा के एपियर हुन्छ त? टाइड्स एपियर हुन्छ। त्यसको आन्सर के हो? एपियरेन्स अफ टाइड्स, एपियरेन्स अफ टाइड्स। टाइड्स भनेको ज्वार भाटा, समुद्रको पानी यस्तो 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 गर्दै गइरा हुन्छ नि, त्यो भनेको ज्वार भाटा टाइड्स हो। सो एपियरेन्स अफ टाइड्स on ocean is the effect due to gravitational force of the sun and the moon on the ocean on the earth। क्वेशन चाहिँ मिलाएर आन्सर चाहिँ मिलाएर लेख्नु होला। यसको आन्सर त मैले भनिदिसके के रहेछ त? यो सन अथवा मूनको ग्राभिटेशनल फोर्स को प्रभाव ओशियनमा चाहिँ टाइड्स एपियर हुन्छ। तर यही कुरालाई मिलाएर लेख्नु पर्यो इन order to gain good marks in your exam। यो क्वेशन नै सिध्यो। यो क्वेशन्स नम्बर 9 थियो। अब हामी नेक्स्ट क्वेशन लिन्छौं, क्वेशन्स नम्बर 10। क्वेशन्स नम्बर 10। क्वेशन नम्बर 10 भन्दैछ डिफाइन युनिभर्सल ग्राभिटेशनल कांस्टेंट g। अब युनिभर्सल ग्राभिटेशनल कांस्टेंट g को के दिनु पर्यो त? डेफिनेसन दिनु पर्यो। त के सोध्यो? डिफाइन युनिभर्सल gravitational constant that is g। यो भन्दा अगाडि क्वेशन के सोधेको थियो? अगाडिको क्वेशन थियो राइट डाउन द भ्यालु अफ युनिभर्सल ग्राभिटेशनल कांस्टेंट क्यापिटल जी। त्यति बेला चाहिँ भ्यालु सोधेको थियो, अहिले चाहिँ डेफिनेसन सोध्दै छ। त कसरी डेफिनेसन लेख्ने? म पहिला अलिकति सानो ट्रिक बताउँछु। मानौँ हैन, हाम्रो फर्मुला के छ? ग्राभिटेशनल फोर्स इज इक्वल टु कैपिटल जी m1 m2 by r स्क्वायर अथवा d स्क्वायर। r र d जे नि लेख्न सक्छौ सेपरेसन को लागि, त्यसमा फरक पर्दैन। अब मलाई यो क्यापिटल जी लाई डिफाइन गर्नु छ, त म यहाँ लेट गरे। लेट m1 इक्वल्स टु m2 इक्वल्स टु 1 kg एन्ड r भनेको 1 मिटर। मैले लेट गरे m1 र m2 1 kg छ र यिनीहरुको बीचको सेपरेसन जुन r छ यो चाहिँ 1 मिटर छ। मैले लेट गरे र यो सबै भ्यालु यो इक्वेसनमा सब्स्टिट्युट गर्दाखेरि म हेर्छु f इज इक्वल टु क्यापिटल जी m1 m2 को ठाउँमा 1 into 1 र r को ठाउँमा r को स्क्वायर अथवा 1 को स्क्वायर। यसलाई सल्भ गर्दाखेरि यो भ्यालु के आउँछ त? g आउँछ। यसको मतलब यो कन्डिसन्स एप्लाई गर्दाखेरि g कोसँग इक्वल भयो त? f सँग इक्वल भयो। अब हामी g को डेफिनेसन लेख्न सक्छौं। That is universal gravitational constant capital G is nothing, it just the force of gravitation between two bodies having unit masses and separated by unit distance apart। दुईटा बडी ल्याऊ, दुईटा बडी को मास 1 kg राख, दुईटा बडी ल्याऊ, दुईटा बडी को मास 1 kg राख र उनीहरुको सेपरेसन कति राख त? 1 मिटर राख। यो सिचुएसनमा
त्यो दुईटै बडीले जति ग्राभिटेशनल फोर्स एक्सपिरियन्स गर्छ नि त्यही चाहिँ के हो त युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट हो। सो युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट is the force of gravitations between two bodies of unit masses किनकि मैले 1 kg भने हो नि त between two bodies of unit masses separated by unit distance apart। किन unit distance apart भने किनकि मैले 1 मिटर लेट गरे हो नि त हो त्यसैले unit distance apart भने हो। र यो युनिटहरु सधैँ SI सिस्टममा राख्नु होला, केजी मिटरमा राख्नु होला। यो सबै कुरो मैले आफ्नो थ्योरेटिकल भिडियोमा बताइसके हो। यो चाहिँ क्वेशन्स नम्बर 10 थियो। अब चाहिँ यसको मैले त डेफिनेसन त भनिदिए, अब तपाईहरुले कतिको बुझ्नुभयो मलाई थाहा छैन। अब जुन स्टुडेन्टले बुझेन त्यसको लागि म यहाँ फेरि लेख्दै छु, तर जसले बुझिसक्यो त्यसले चाहिँ आफैले मिलाएर डेफिनेसन लेख। किन कति घोक्छौ, घोक्न सकिदैन नि। तिमीलाई साइन्स मात्रै पढ्नु छैन, साइन्स नि पढ्नु छ, ईपीएस नि पढ्नु छ, अप्सनल म्याथ नि पढ्नु छ, कम्पलसरी म्याथ नि पढ्नु छ, नेपाली नि पढ्नु छ, थुप्रै विषयहरु छ, सोशल स्टडी नि पढ्नु छ। कति विषयलाई घोक्ने, कति पेज घोक्ने। त्यसैले घोकाइ चाहिँ सोलुसन हैन। कुरोहरुलाई बुझ्नुस् र त्यसलाई आफ्नै ल्याङ्ग्वेजमा लेख्नुस्। यो एक्जामिनरले जब तपाईलाई क्वेशन दिन्छ त क्वेशन्सको माथि लेख्या हुन्छ नि, पढ्नु भएको छ, candidates are requested to give their answers in their own words as far as possible। किनकि आफैले आन्सर लेख्नु भयो भने एक्जामिनरले के बुझ्छ, ओहो हैन यो त विद्यार्थी बुझ्या छ, यो त विद्यार्थी मन लाएर पढ्या छ, त्यसले बढी मार्क्स दिन्छ। बढी मार्क्स दिदैन, जस इम्प्रेसन्स राम्रो, त्यसको माइन्डमा तपाईप्रति इम्प्रेसन्स राम्रो बन्दै जान्छ। त्यसैले जो स्टुडेन्टले लेख्या छैन यसको डेफिनेसन, म डेफिनेसन लेखिदिँदै छु। तर डेफिनेसन मैले भन्दिसके, ग्राभिटेशनल युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट इज द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडीज having unit masses separated by unit distance apart। त्यही डेफिनेसन म लेख्दै छु। तर त्यो डेफिनेसन चाहिँ कहाँबाट आयो, यहाँबाट आयो। त्यो डेफिनेसन ल्याउनको लागि यो लेट गर्नुपर्ने हुन्छ। दुईटै बडीको मास 1 केजी र उनीहरुको सेपरेसन 1 मिटर लिनुपर्ने हुन्छ। म चाहिँ यहाँ त के गर्छु त डेफिनेसन लेखिदिन्छु। जसलाई डेफिनेसन लेख्न गाह्रो भयो त्यसको लागि चाहिँ म डेफिनेसन लेखिदिन्छु। युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट क्यापिटल G is defined as the gravitational force between two unit masses। unit masses भनेको 1 kg, that is 1 kg each। दुईटैको 1 kg हुनु पर्यो at a unit distance। unit distance भनेको that is 1 meter apart। दुईटा मासको भ्यालु 1 kg र उनीहरुलाई जब हामी 1 मिटर डिस्टेन्स अपार्ट राख्छौं त्यति बेला दुईटै मासले एक्सपिरियन्स गर्ने ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन नै के हो त क्यापिटल G हो। र यसको भ्यालु कति हुन्छ, यसको भ्यालु हुन्छ अघि मैले भनेको थिए 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर अपन केजी स्क्वायर। यो सबै कुरो नोटमा हाल्दै जानु पर्यो। अब यो क्वेशन नम्बर 10 थियो। अब हामी नेक्स्ट क्वेशन लिन्छौं, क्वेशन्स नम्बर 11। यो क्वेशन नम्बर 10, अब हामी क्वेशन नम्बर 11। यो सबै क्वेशन कि त एससी मा सोधिसक्या छ कि आउने सालमा सोध्ने छ। सबै क्वेशन्स इम्पोर्टेन्ट छ। आज म क्वेशन सिरिज लिएर आछु। अस्तिको भिडियोहरु थ्योरेटिकल भिडियोहरु थियो फोर्स भन्ने च्याप्टरको। म पुरै साइन्स यो एनएस को च्यानलमा कम्प्लिट गर्छु है। 6 महिना लाग्दैन, 5 महिनामा पुरै साइन्स कम्प्लिट हुन्छ। फेरि कम्प्लिट भइसकेपछि मज्जाले नै कम्प्लिट हुन्छ विथ अल क्वेशन्स सोलुशन्स, विथ अल कन्सेप्ट्स। म यो सबै सल्भ गर्छु। अब क्वेशन्स नम्बर 11। क्वेशन्स नम्बर 11 ले भनेको छ स्टेट जियोसेन्ट्रिक थ्योरी। पहिला दुईटा थ्योरी थियो हैन। पहिलाको साइन्टिस्टहरुले, पहिलाको फिलोसोफर्सहरुले, त्यति बेला त टेलिस्कोप थिएन, यस्तो टेक्नोलोजी थिएन, त पहिलाको साइन्टिस्टहरुले के सोच्थे भने यो सबै प्लानेटहरु, यो सन भयो, यो मून भयो, यो हाम्रो अर्थको वरिपरि घुम्छन् भनेर सोच्थे। यो चाहिँ उनीहरुको सोचाइ थियो, जुन चाहिँ के हो त गलत हो।
हाम्रो सबै प्लानेटहरू सेटेलाइट्सहरू हेभेनली बडीहरू के को वरिपरि घुम्छ त मुनको होइन सनको वरिपरि घुम्छ। तर पहिला जब टेक्नोलोजी त्यति विकसित थिएन अथवा साइन्टिस्टहरूले रङ के गरेको थियो त रङ डिसिजन ल्याएको थियो। रङ डिसिजन के ल्याएको थियो भने कि डिफ्रेन्ट प्लानेट्सहरू सबै प्लानेट्सहरू के को वरिपरि घुम्छ त अर्थको वरिपरि घुम्छ र यसलाई नै उनीहरूले एउटा थ्योरीको नाम दिएको थियो, त्यसलाई नै के भन्छ त जियोसेन्ट्रिक थ्योरी। र यही यहाँ तिमीलाई सोधिरहेछ स्टेट जियोसेन्ट्रिक थ्योरी। जियोलोजी भनेको थाहा छ? व्हाट डु मिन बाइ जियोलोजी? जुलोजी होइन, ZOOLOGY जुलोजी भनेको स्टडी अफ एनिमल्स भयो। मैले जियोलोजीको कुरो गर्दैछु, GAOLOGY। जियोलोजी भनेको स्टडी अफ अर्थ हुन्छ के, त्यहाँबाट यो पोइन्ट आएको हो जियोसेन्ट्रिक भनेको यदि सबै प्लानेटहरू सेटेलाइट्सहरू हेभेनली बडीहरू हाम्रो अर्थको वरिपरि घुम्छ भने यो थ्योरीलाई हामी के भन्छौँ त जियोसेन्ट्रिक थ्योरी भन्छौँ। यहाँ म लेख्न सक्छु अकर्डिङ टु जियोसेन्ट्रिक थ्योरी। जियोसेन्ट्रिक थ्योरीले के भन्छ? सबै हेभेनली बडीजहरू सेटेलाइट्सहरू प्लानेट्सहरू अर्थको वरिपरि घुम्छ। द अर्थ लाइज at the center of the universe। अर्थ चाहिँ युनिभर्सको सेन्टरमा लाई गर्छ र जति पनि हेभेनली बडीहरू भयो सन भयो मुन भयो यो अर्थको वरिपरि घुम्छ। एन्ड द सन अथवा अदर प्लानेट्स मुन एन्ड अदर हेभेनली बडी एन्ड अदर हेभेनली बडीज कसको वरिपरि घुम्छ रे? अर्थको वरिपरि घुम्छ। रिभल्भ अराउन्ड द अर्थ। यो चाहिँ के थियो त जियोसेन्ट्रिक थ्योरी थियो। एउटा अर्को थ्योरी छ हामीसँग हेलियोसेन्ट्रिक थ्योरी। हेलियोसेन्ट्रिक थ्योरीमा के हुन्छ? जस्ट अपोजिट। जियोसेन्ट्रिक थ्योरीमा सबै प्लानेट्सहरू हेभेनली बडीहरू अर्थको वरिपरि घुम्छ भने हेलियोसेन्ट्रिक थ्योरीमा सबै प्लानेट्सहरू हेभेनली बडीहरू सनको वरिपरि घुम्छ। यो लेख्नु भयो? यो बजाले लेख्नु है, पाउज गरेर लेख्नुलाई स्क्रिनलाई। केही ह्यान्डराइटिङ बुझ्नु भएन भने मैले बोलेको शब्दमा ध्यान दिनु होला। म शब्द बोल्छु, म फास्ट लेख्दाखेरि केही वर्ड अथवा नबुझ्न नि सकिन्छ। सो मेरो वर्डमा चाहिँ ध्यान दिनु होला, मैले बोलेको कुरोमा चाहिँ ध्यान दिनु होला। यो चाहिँ हाम्रो जियोसेन्ट्रिक थ्योरी भयो। अब 12 मा क्वेसन नम्बर 12 अर्को थ्योरी हेलियोसेन्ट्रिक थ्योरी। यसमा चाहिँ सबै प्लानेट्सहरू हेभेनली बडीहरू सनको वरिपरि घुम्छ। अर्को थ्योरी क्वेसन नम्बर 12 स्टेट HELIO हेलियोसेन्ट्रिक थ्योरी। थाहा छ तपाईहरुलाई यो थ्योरीले के भन्छ? सबै प्लानेट्सहरू मुनहरू हेभेनली बडीहरू सेटेलाइट्सहरू के को वरिपरि घुम्छ त सनको वरिपरि घुम्छ। According to this theory, according to this भनेको heliocentric theory. According to this theory, the sun lies at the center of the universe. The sun lies at the center of the universe, and the earth, other planets, moon and other heavenly bodies and other heavenly HEAVENLY and other heavenly bodies revolve around the sun. एउटा सर्ट ट्रिक भन्छु है। जियोसेन्ट्रिक थ्योरी यदि सोध्यो भने एक्जाममा के भन्नु पर्यो? सबै प्लानेट्सहरू हेभेनली बडीहरू के को वरिपरि घुम्छ त
अर्थको वरिपरि घुम्छ। हेलियोसेन्ट्रिक थ्योरी भन्यो भने के लेख्नु पर्यो? सबै प्लानेट्सहरू हेभेन्ली बडीहरू मुन भयो के को वरिपरि घुम्छ त? सनको वरिपरि घुम्छ। यति कुरो दिमागमा राख्नु र त्यही अनुसार ल्याङ्ग्वेज चेन्ज गर्नु, लेख्न सकिन्छ। अब हामी नेक्स्ट क्वेशन्स हेर्छौँ। नेक्स्ट क्वेशन्स रहेको छ स्टेट्स न्युटन्स ल अफ ग्राभिटेशन्स। क्वेशन्स नम्बर 13। यो 12 भयो, सार्नु होला, पाउज गरेर अथवा स्क्रिनशट लिनु, पछि सावधानी भयो। अब क्वेशन्स नम्बर 13। आज हामी यो सबै 2 मार्क्समा सोध्छ है। यो टेल 1 मार्क्समा नि सोध्न सकिन्छ, अथवा एउटै क्वेशन्समा 2-3 वटा टेल क्वेशन्स एड गरेका छ भने त्यो 2 मार्क्समा नि सोध्न सकिन्छ, अथवा एउटाको 0.5, एउटाको 0.5, एउटाको 1 मार्क्स। त्यसैले यो सबै क्वेशन्सहरू 2 मार्क्स म कन्सिडर गर्छु। अब क्वेशन्स नम्बर 13 के छ? स्टेट्स न्युटन्स ल अफ ग्राभिटेशन्स। स्टेट न्युटन्स ल अफ ग्राभिटेशन। स्टेटमेन्ट के छ? न्युटन्स ल अफ ग्राभिटेशन यो हाम्रो फर्मुला छ नि, फोर्स इज इक्वल टु m1 m2 बाई r²। त्यो फर्मुला कसरी डिराइभ हुन्छ? जुन ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन छ, दिस इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ द मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स। दुईटा मासको प्रोडक्टसँग यो ग्राभिटेशनल फोर्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ र यो दुईटा मासको सेपरेसनको स्क्वायरसँग यो फोर्स चाहिँ के हुन्छ त? इन्भर्सली प्रोपोर्सनल हुन्छ। यही चाहिँ के हो त? न्युटन्स ल अफ ग्राभिटेशन हो। अब न्युटन्स ल अफ ग्राभिटेशन कसरी भन्ने त यहाँ स्टेट कसरी गर्ने? स्टेट न्युटन्स ल अफ ग्राभिटेशन यो लेखेर त भएन, सरी, स्टेटमेन्ट नै दिनु पर्यो। त्यो स्टेटमेन्ट कसरी दिने त? न्युटन्स ल अफ ग्राभिटेशन्स स्टेट्स दैट ग्राभिटेशनल फोर्स अफ एट्र्याक्शन्स बिट्विन एनी टू बॉडीज इज डाइरेक्टली प्रोपोर्शनल टू द प्रोडक्ट अफ मासेस अफ द टू बॉडीज एंड इन्भर्सली प्रोपोर्शनल टू द स्क्वायर अफ द डिस्टेंस बिट्विन देयर सेंटर्स। यही स्टेटमेंट लेख्नु पर्यो। म चाहिँ लेख्दिन, टाइम जान्छ, तर त्यही भनेकै कुराहरू हो, तपाईले मिलाएर लेख्नु होला। एकचोटीमा बुझ्नु भएन भने रिक्याप गरेर, पाउज गरेर अथवा पछाडी गएर फेरि सुन्नु होला र यो स्टेटमेन्ट लेख्नु होला। म एकचोटी फेरि रिपिट गर्दैछु। न्युटन्स ल अफ ग्राभिटेशन स्टेट्स दैट gravitational force of attraction between any two bodies is directly proportional to the product of the masses of the two bodies and inversely proportional to the square of the distance between their centers अथवा inversely proportional to the square of the separation between their centers। यसरी भन्न सकियो। यो चाहिँ हाम्रो के थियो त? क्वेशन्स नम्बर 13। अब हामी क्वेशन्स नम्बर 14। क्वेशन नम्बर 14 ले भन्दैछ राइट द फर्मुला टु क्याल्कुलेट द ग्राभिटेशनल फोर्स बिट्विन टू बॉडीज। दुईटा बॉडीज को बीचमा ग्राभिटेशनल फोर्स क्याल्कुलेट गर्ने फर्मुला के हो? क्वेशन्स नम्बर 14 फर्मुला के हो? क्वेशन्स नम्बर 14 ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन। यही फर्मुला हैन? म क्वेशन लेखिन, यो क्वेशन स्किप गरे किनकि मैले धेरै चोटी भन्दिसके। यो क्वेशन नम्बर 14 मा के छ त? ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन को फर्मुला लेख। त्यो फर्मुला यही हैन? फोर्स इक्वल्स टू कैपिटल G m1 m2 अपन r²। यही फर्मुला हो। r² लेख अथवा d² लेख, पुरो उही हो। अब हामी नेक्स्ट क्वेशन हेर्छौं। क्वेशन्स नम्बर 15। क्वेशन्स नम्बर 15। क्वेशन नम्बर 15 ले के भन्दैछ? राइट द रिलेसन अफ ग्राभिटेशनल फोर्स बिट्विन द मासेस एंड द डिस्टेंस बिट्विन टू हेभेन्ली बॉडीज रे। के भन्दैछ? दुईटा मासेस छ, यो मास m1 यो मास m2, यिनीहरुको बीचको डिस्टेंस r छ। अब ग्राभिटेशनल फोर्स को रिलेसन लेख। राइट द रिलेसन अफ ग्राभिटेशनल फोर्स। यो दुईटाको बीचमा यसलाई यसले आफूतिर तान्छ f फोर्सले, यसलाई नि यसले आफूतिर तान्छ f फोर्सले। यो f भनेको के हो त? ग्राभिटेशनल फोर्स हो। यो ग्राभिटेशनल फोर्स के हुन्छ त? यो मासेसहरुको प्रोडक्ट सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ र यो सेपरेसन को स्क्वायर सँग के हुन्छ त? इन्भर्सली प्रोपोर्शनल हुन्छ। यही लेख्नु पर्यो है यहाँ। तो क्वेशन नम्बर 15 के थियो? म फेरि भन्दै छु, मैले क्वेशन्स लेखिन, इट कन्ज्युम्स टाइम। तिम्रो क्वेशन्स आफै लेख्न सक्छौ। उस्तै खालको क्वेशन्स रिपिट भइराछ, त्यसैले मैले लेखिन।
क्वेश्चन नम्बर 15 ले के भन्यो राइट द रिलेसन अफ ग्रेभिटेशनल फोर्स बिट्विन द मासेस एन्ड डिस्टेन्स बिट्विन टू हेभेनली बॉडीज। द रिलेसन के रहेछ त ग्रेभिटेशनल फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टू द प्रोडक्ट अफ द masses of the two body and inversely proportional to the square of the distance between their center। यसलाई ल्याङ्ग्वेज मा लेख, यही कुरोलाई ल्याङ्ग्वेज मा लेख अहिले जसरी मैले भने, अनि त्यसपछि दैट इज भनेर यो लेख्नु पर्यो, अनि यो कुरालाई नि ल्याङ्ग्वेज मा लेख जसरी मैले भने, अनि यसलाई नि दैट इज लेखेर लेख्न सक्छौ। यो चाहिँ हाम्रो क्वेशन्स नम्बर कति थियो त 15 थियो। अब चाहिँ हामी क्वेशन्स नम्बर 16 हेर्छौं। क्वेशन्स नम्बर 16 नि रिपिट भइसक्यो, मैले अघि भन्दिसके। क्वेशन्स नम्बर 16 ले के भन्दै छ भने, क्वेशन्स नम्बर 16 ले के भन्दै छ भने टाइड्स राइज अन द सी वाइ, समुद्रमा टाइड्स एपियर हुन्छ किन? मैले अघि भन्दिसके हो, टाइड्स राइज अन द सी वाइ, सी मा किन टाइड्स राइज हुन्छ यो लेख्नु पर्यो। ड्यू टू द ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन of sun and moon on the water present on the ocean, tides appear in the ocean। मून र सूर्यको, मून भनेको चन्द्रमा र सूर्यको गुरुत्वाकर्षण बलको कारणले समुद्रमा जुन पानी छ त्यसमा चाहिँ के एपियर हुन्छ त टाइड अथवा ज्वारभाटा एपियर हुन्छ। अब यही कुरो यहाँ म लेखिदिन्छु, tides in the sea are formed due to the gravitational force of attraction which the sun and the moon exert भनेको एप्लाई गर्नु, exert on the water present in the ocean। क्वेशन के थियो टाइड्स राइज अन द सी वाइ, किन? टाइड्स इन द सी आर फर्मड ड्यू टू द ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्शन्स which the sun and the moon exert on the water present in the ocean। समुद्रमा जुन पानी हुन्छ त्यो पानीमा सन एन्ड मूनले जुन ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन एप्लाई गर्छ अथवा एक्सर्ट गर्छ, त्यही ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सनको कारणले गर्दाखेरि समुद्रमा जुन पानी हुन्छ त्यसमा चाहिँ के एपियर हुन्छ त टाइड्स अथवा ज्वारभाटा के हुन्छ त एपियर्स हुन्छ। यो क्वेशन्स नम्बर 16 थियो। यो क्वेशन्स को सिरिज थुप्रै सिरिज आउँछ, जबसम्म सबै पोसिबल क्वेशन्स कम्प्लिट हुँदैन म सिरिज बन्द गर्दिन। 5 वटा 6 वटा सिरिज नै आउन सक्छ, सबै सिरिज हेर्नु होला है। यो क्वेशन सिरिज चल्दैछ, यो फोर्स भन्ने च्याप्टरको क्वेशन सिरिज, त्यसपछि हामी प्रेसर भन्ने च्याप्टरको क्वेशन सिरिज लिन्छौं। यसरी गर्दै हामी क्लास 10 को साइन्स कम्प्लिट गर्छौं यो च्यानलमा। अब चाहिँ हामी नेक्स्ट क्वेशन्स हेर्छौं। क्वेशन्स नम्बर 17। क्वेशन्स नम्बर 17 ले के भन्दै छ, राइट द फर्मुला टु क्याल्कुलेट द ग्रेभिटेशनल फोर्स बिट्विन टु अब्जेक्ट। हेर यो क्वेशन्स नि लेख्दिन है, सुन है। क्वेशन्स नम्बर कति हो यो 17। क्वेशन नम्बर 17 ले के भन्दै छ, राइट द फर्मुला टु क्याल्कुलेट द ग्रेभिटेशनल फोर्स बिट्विन टु अब्जेक्ट्स। दुईटा ऑब्जेक्ट्स को बीचमा ग्रेभिटेशनल फोर्स को फर्मुला लेख। तो फर्मुला सपोज दुईटा ऑब्जेक्ट, एउटा ऑब्जेक्ट को मास m1 अर्को ऑब्जेक्ट को मास m2, यिनीहरुको सेपरेसन r छ भने ग्रेभिटेशनल फोर्स को फर्मुला के हुन्छ, क्यापिटल G टाइम्स m1 m2 बाइ r स्क्वायर। यो फर्मुला के गर्नु पर्यो त लेख्नु पर्यो। अब क्वेशन्स नम्बर यो 17 थियो। अब नेक्स्ट क्वेशन्स लिन्छु म, क्वेशन्स नम्बर 18। क्वेशन्स नम्बर 18
अब क्वेशन नम्बर 18 ले भन्दै छ राइट द रिलेसन अफ ग्रेभिटेशनल फोर्स बिट्विन द मासेस एन्ड डिस्टेन्स बिट्विन द टु हेभनली अब्जेक्ट। सेम क्वेशन्स है, सेम क्वेशन्स रिपिट भयो। क्वेशन 18 ले के भन्दै छ राइट द रिलेसन्स अफ ग्रेभिटेशनल फोर्स एन्ड मासेस एन्ड द डिस्टेन्स। द रिलेसन्स के हो त क्यापिटल G m1 m2 बाई r स्क्वायर। सेम क्वेशन्स रिपिट भयो, यही रिलेसन्स लेख भन्दै छ। दुईटा बडीको मास दिया छ m1 m2 र उनीहरुको बीचको सेपरेसन दिया छ r र ग्रेभिटेशनल फोर्सको रिलेसन्स कसरी लेख्न सकियो त क्यापिटल F दैट इज ग्रेभिटेशनल फोर्स इक्वल्स टु क्यापिटल G। क्यापिटल G भनेको युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट, m1 र m2 भनेको दुईटा बडीको मासेस र r भनेको त्यो बडीको सेपरेसन र यहाँ r स्क्वायर लेख्नु पर्छ किनकि फर्मुलामा r स्क्वायर छ। यो चाहिँ हाम्रो क्वेशन्स नम्बर 18 भयो। फेरि क्वेशन्स नम्बर 19 मा सेम क्वेशन्स रिपिट भएको छ। टाइड्स राइज अन द सी वाइ। समुद्रमा किन टाइड्स एपियर हुन्छ बिकज ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन कसको सन र मुनको ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन को कारणले गर्दाखेरि समुद्रमा जुन पानी हुन्छ त्यसमा टाइड्स एपियर हुन्छ। अनि यो चाहिँ क्वेशन्स नम्बर 19 थियो। क्वेशन्स नम्बर 20 18 भयो। 90 मा चाहिँ कुन क्वेशन्स नम्बर 90 मा के थियो व्हाई टाइड्स एपियर अन द सी। अब सिधै क्वेशन्स नम्बर 20। क्वेशन्स नम्बर 20 ले के भन्दै छ भने क्वेशन्स नम्बर 20 ले के भन्दै छ भने आउट अफ द सोलिड एन्ड लिक्विड व्हिच अब्जेक्ट हैज मोर इफेक्ट अफ ग्रेभिटेशन। सोलिड र लिक्विड यसलाई कम्पेरिजन गर्ने हो भने ग्रेभिटेशन्स को इफेक्ट कुनमा बढी हुन्छ त सधैं याद गर्नु सोलिड र लिक्विड। म यो क्वेशन्स लेख्छु आउट अफ solid and liquid which has more effect of gravitation। gravitation चाहिँ कुनमा बढी हुन्छ which has more effect। gravitations को इफेक्ट कुनमा बढी हुन्छ त कि अब यहाँ यसको आन्सर सुन्नुस् है। यसको आन्सर चाहिँ लिक्विडमा सोलिड भन्दा बढी ग्रेभिटेशनल फोर्स को इफेक्ट हुन्छ। किन लिक्विड को मोलिक्युल्सहरुको बीचमा इंटरमोलिकुलर ग्याप के हुन्छ त बढी हुन्छ। तपाईहरुले पढ्नु भयो होला सानो क्लासमा सोलिड्स आर मोर डेन्सली पैक्ड, द पार्टिकल्स और द मोलिक्युल्स अफ सोलिड्स आर भेरी डेन्सली क्लोज्ड विथ इच अदर। उनीहरुको बीचमा मोलिकुलर सेपरेशन्स अथवा इंटरमोलिकुलर स्पेस के हुन्छ त एकदमै थोरै हुन्छ। तर लिक्विड को केसमा इंटरमोलिकुलर स्पेस के हुन्छ त बढी हुन्छ। त्यसैले स्पेस बढी भएको कारणले गर्दाखेरि लिक्विड को केसमा इफेक्ट अफ ग्रेभिटेशन्स के हुन्छ त बढी हुन्छ अथवा मोर डोमिनेन्ट हुन्छ। यही पोइन्ट यहाँ लेख्नु पर्यो द इफेक्ट अफ ग्रेभिटेशन can be seen more on liquids than solids due to more intermolecular spaces of liquid than solids। सोलिड्स को कंपेरिजन में लिक्विड सोलिड्स को रिस्पेक्ट में लिक्विड्स में के हुन्छ त इंटरमोलिकुलर स्पेस के हुन्छ त बढी हुन्छ। यो इंटरमोलिकुलर स्पेस बढी भएको कारणले गर्दाखेरि लिक्विड्स में चाहिँ के हुन्छ त इफेक्ट अफ ग्रेभिटेशन के हुन्छ त बढी हुन्छ अथवा मोर प्रोमिनेन्ट हुन्छ। अनि ठीक छ, आज चाहिँ हामीले 20 वटा क्वेशन्स गर्यौं आजको फर्स्ट भिडियो क्वेशन सिरिज में। यसपछि हामी अर्को भिडियो लिएर आउँछौं, त्यसमा नि हामी रिमेनिङ क्वेशन्सहरु गर्दै जान्छौं। अनि तपाईहरु मजाले नोट बनाउँदै गर्नु होला। त्यति बेलाको लागि हस्, धन्यवाद। यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु पर्यो र पढ्नु भएको छैन भने पढ्नु पर्यो। यति भन्दै हस्, धन्यवाद। जय नेपाल।